Namaste, I'm Kamali Waiba. अहिले म सेकेन्ड सिक्वेन्समा छु. मैले चाहिँ अहिले चारवटा मुभी गरिसकेको छु. गरिसक्यो भन्दाखेरि दुईवटा चाहिँ अलरेडी रिलिज अनि त्यसपछि एउटा चाहिँ आउँदैछ र अर्को चाहिँ सुटिङ अझै बाँकी छ. मुभीको साथसाथै मैले म्युजिक भिडियो पनि दुई तिन चारवटा गरेको छु. आजको फोटोसुटमा मैले धेरै इन्जोय गरेँ. यो चाहिँ मेरो तेस्रो ड्रेस हो अनि तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला. मलाई चाहिँ मुभी प्लस म्युजिक भिडियो गर्न एकदमै राम्रो लाग्छ. तपाईँले तिनवटा ड्रेसहरूको त हेरिसक्नु भइसकेको छ. यो मेरो लास्ट ड्रेसको सिक्वेन्स हुँदैछ यहाँ. मेरो हबिजमा चाहिँ मुभी प्ले गेम खेल्नु अनि त्यसपछि ट्राभलिङ गर्नु अनि बुकहरू पढ्नु हो. तपाईँहरूले आज मेरो फोटोसुट हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. साथै हाम्रो फोटोग्राफर कविन्द्र मान साकेज्यू, मेकअप आर्टिस्ट गङ्का श्रेष्ठ, साथै इम्याकका हाम्रा युनिट सबैलाई धन्यवाद. तपाईँलाई मेरो अझै पनि फोटोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले काठमाडौँ क्रेज .com र इमेज च्यानल्स .com मा हेर्न सक्नुहुन्छ.